नमस्कार मेरो लगानी सेयर गफमा स्वागत छ म सुधा देवकोटा आज बजार एक अङ्कले घटेर बन्द भएको छ झिनो अङ्कले सूचक घट्दै गर्दा आज दुई अर्ब रुपियाँ बढेको सेयर खरिद बिक्री भएको छ बजार निरन्तर रूपमा घट्दो गटीमा साइड वेज चल्ने क्रमलाई निरन्तरता दिइरहेको छ आजको बजारको स्थिति कस्तो छ के छ भनेर बुझ्नका लागि अब लगाउँ मार्केट ट्रिब्युतर्फ मङ्गलबारको बजार एक दशमलव आठ पाँच अङ्कले घटेर दुई हजार दस दशमलव दुई एक बिन्दुमा झारेको छ आजको बजारमा दुई अर्ब उन्तिस करोड सोह्र लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ आज कारोबारमा आएका कम्पनीहरूमध्येमा एक सय नौवटा कम्पनीको सेयर मूल्य बढेको छ भने एक सय सत्ताइसवटा कम्पनीको सेयर मूल्य घटेको छ आज कारोबारमा आएका मध्येमा गोर्खाज फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ यस कम्पनीको आज चौध करोड अन्ठानब्बे लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्न ओभरमा पर्न सफल भएको दोस्रोमा सर्वोत्तम सिमेन्ट परेको छ सर्वोत्तम सिमेन्टको नौ करोड सन्ताउन्न लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्न ओभरको दोस्रो स्थानमा रहन सफल भएको छ आज कारोबारमा आएका कम्पनीहरू मध्यमा गुराँस लोकवित्त वित्तीय संस्था र गणपति लोकवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने उपकार लोकवित्त वित्तीय संस्थाको सेयर आठ दशमलव छ चार प्रतिशतले बढेर बन्द भएको छ आज कारोबारमा आएका कम्पनीहरू मध्यमा ज्योति विकास ब्याङ्क बोन्ड दुई हजार सतासीको मूल्य सात दशमलव पाँच शून्य प्रतिशतले खटेको छ भने मनोकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीको सेयर पाँच दशमलव दुई आठ प्रतिशतले घटेर बन्द भएको छ आज कारोबारमा आएका तेह्रवटा उपसमूहमध्ये घटब आज मिश्रित देखिएको छ बढ्ने मध्येमा आज सर्वाधिक माइक्रो माइक्रोफाइनेन्स उपसमूहको परिसूचक बढेको देखिन्छ यस उपसमूहको परिसूचक आज एक दशमलव आठ नौ प्रतिशतले बढेर बन्द भएको छ भने म्युचुअल फन्ड व्यापार जीवन बिमा लगानी र फाइनेन्स उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा ब्याङ्किङ विकास ब्याङ्क होटल तथा टुरिज्म हाइड्रो पावर उत्पादन तथा प्रशोधन निर्जीवन बिमा र अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुजीकरण एकतिस खर्ब सतासी अर्ब चौवालिस करोड रुपियाँ कायम भएको छ अब कुनै पनि स्टक किन्न र बेच्न कसैको होला पछाडि लाग्नु पर्दैन न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ किनभने मेरो लगानी टेक्निकल न्युज लेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआइएसिस्टेट टेक्निकल चार्ट्स पन्ध्र वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहु एनालाइसिस गरी सेयर किन्ने बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ यसै गरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यस अघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ अब पूर्ण रूपमा अनबायस्ड टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस् मेरो लगानी सिम्पल बजारमा लगानीकर्ताहरूको नैराश्यता सूचकले प्रतिबिन्धित गरिरहेको अवस्था छ सूचकमा लगानीकर्ताहरू निराश बन्दै गर्दाखेरि प्रत्येक दिन एक दुई अङ्क र झिनो झिनो अङ्कबाट घट्दै गर्दाखेरि सूचक तल्लो बिन्दुमा झरिसकेको स्थिति छ सरकारले बजारको हितका लागि कुनै नीतिगत व्यवस्थाहरू ल्याउला र बजारमा आइरहेको सप्लाई घटाउनको लागि माग वृद्धि गर्नको लागि कुनै कार्ययोजनाहरू ल्याउला भन्ने अपेक्षामा बसेका लगानीकर्ताहरू निराश हुन परेको छ अहिलेको स्थिति हेर्दै गर्दा दिन प्रतिदिन घट्दै गरेको सूचक आज आएर एक अङ्कमा मात्रै खुम्चिँदै गर्दाखेरिको स्थितिमा पनि लगानीकर्ताहरूको उत्साह भने देखिँदैन दे कारोबार रकम दिन प्रतिदिन घट्दै गर्दाखेरि आज दुई अर्ब उन्तिस करोडमा खुम्चिएर बसेको छ यो त थियो आजको मार्केट रिभ्यू यसैगरी यस हप्ता हामीले सेयर क्विजका लागि सोधिएको प्रश्न छ जीवन बिमा कम्पनीहरूमा न्यूनतम कति चुक्ता पुँजी पुर्याउनु पर्ने प्रावधान छ जीवन बिमा कम्पनीहरूमा न्यूनतम कति चुक्तापुजी पुर्याउनु पर्ने प्रावधान छ तपाईँहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ बजार नकारात्मक तरिकासित साइड उयसमा चलेको देखिएको छ होइन हिजो छ अङ्क घटुवा चाहिँ एक अङ्क घटेको छ तर बजार फर्कनलाई प्रयासरत छैन तर ठुलो अङ्कको घटाइ नभए तापनि सानो सानो अङ्कले घटेर निरन्तर रूपमा अहिले चौध पन्ध्र कारोबार दिनसम्म बजार चाहिँ सकारात्मक रहन सकेको छैन झिनो अङ्कको बिचमा एक दुई कारोबार दिन भए तापनि समग्रमा चाहिँ बजार घटेको स्थिति छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ म त्यही नै हो म्याम किन अब अलमोस्ट हाम्रो भने त्यो हामीले प्रिडिक्ट गरे जस्तै तपाईँको चाहिँ त्यही गयो भने चाहिँ एकछिन एक राउन्ड चाहिँ दुई हजार मुनि लिएर आएर चाहिँ तर्साएर चाहिँ बिचरा सोजासादा लगानी गर्दाको सेर खान खोज्छन् होला होइन तपाईँ फेरि कस्तो पनि हुन्छ नि तपाईँको अब सिलिङ नै सिलिङ नै छ तर फेरि कहिले के हुन्छ भन्दाखेरि सिलिङ गऱ्यो झार्यो अनि फेरि भोलि बेच्नको लागि पनि बढाउने एउटा स्ट्राटेजी हुनसक्छ तर अल्टिमेटली बजारै सुस् किन अधिक कारोबार गर्नेहरू त बाँकी नै छ नि त होइन अनि प्यानिक सेल गर्ने अब किन फेरि अर्को कस्तो हुन्छ नि यो यो त्रैमासिकको ब्याज दिने भने ठुलाले पहिल्यै मिलाइसकेको हुन्छ क्या यो लास्ट लास्टमा मिलाउने भनेको एकदम त्यो मजबुर भएर अब सेरै बेचेर मिलाउनु पर्नेहरू मात्र हुन्छ त्यो उनीहरू छन् उहाँ त प्यानिक हुने भयो नि त ठुला लगानी गर्दा त अगाडि नै मिलाएर आफ्नो त्यो सेल गरिसकेका हुन्छ होइन तर अन्त्यतिर आएर बिचरा सोझा साह्रो लगानी गर्दा अब के भोलि बढ्ला पर कि पर्सि बढ्ला पर कि आश गरेर चाहिँ बेचेर चाहिँ अलिकति बढी पैसा आयो भने चाहिँ दिन सजिलो हुन्छ भन्ने प्यानिक गराउँछ सोझाहरू हुन्छन् होइन अनि उहाँहरूकै सेयर खान खानालाई एउटा ठुलो प्यानिक बनाउनु खोज्छ मलाई अल्टिमेटली त्यही नै हो अन्त्यसम्ममा चाहिँ एक, एक राउन्ड चाहिँ मुनि लिएर आउँछ कि भन्ने चाहिँ मेरो तपाईँले भन्नुहोस् प्यानिक बनाउँदाखेरि ठुलो अङ्कको गिरावट हुनुपर्ने ठुलो अङ्कको गिरावट पनि देखिएको छैन निरन्तर रूपमा घट्दै गर्दाखेरि पनि हामी एक्काइस सयबाट आज दुई हजारको न्यून बिन्दुमा आज दुई हजार दसमा झर्दै गर्दाखेरि पनि बजार झन्डै दुई हप्ताको कारोबार दिन अवधि लगाएको छ होइन अब यसलाई पनि त हामीले बनायो भनेर भन्न स्थिति नै बजारको स्वभाव यस्तै हो कि पनि यस्तो हुन्छ पेनिक दुई प्रकारको पेनिक हुन्छ एउटा चाहिँ कस्तो प्यानिक हुन्छ भन्दाखेरि अब आ आफ्नो त्यो फिल गर्ने कुरा हुन्छ मैले भने चाहिँ एउटा तपाईँको सट्टा झर्छ क्या सट्टा सट्टा झर्ने बेलामा सट्टा झर्ने बेलामा चाहिँ लाँदा झऱ्यो भने त्यो तर सट्टा झर्दाखेरि सट्टा माथि आउने चान्सेस हुन्छ क्या त्योभन्दा प्यानिक के हुन्छ नि त्यो टाइम लगाएर झर्ने क्या तिन महिना तिन महिना लगाएर सयको झरोस् मान्छे कम प्यानिक हुन्छ आज जस्तो अहिले भइरहेको छ अहिले बजार चाहिँ लिङ्गरिङ भइरहेको छ नि त आज अलिकति त्यो झन् प्यानिक हुन्छ क्या तपाईँको बरु सर्टेज हो किन अस्ति न तपाईँको अब त्यो अस्तिमा पनि चाहिँ पुन नयाँ अर्थ पनि सट्ट बढ्यो सट्टा झरे फेरि त्यसरी बढ्यो नि त बरु सट्ट मान्छेले हामी हामी पनि त्यही कुरा गरेर हुन्छौँ होइन रवि शर्मा पनि बरु सर्टेज झरोस् न त्यो दिन त दिन कुटी कुटी होइन बरु अब जस्तो भनौँ न अब मान्छे बिराम भयो सात दिनमा बित्यो भने त बरु काम चल्थ्यो नि त त्यहाँ मान्छे वर्षौँ दिन लगाएर कोमा बस्छ कति प्यानिक हुन्छ नि तर यो यो झन् पेनफुल हुन्छ फेरि अर्को अर्को फेरि एउटा एउटा त्यो भयो अनि अर्को पाटो के हुन्छ भने अहिले नै तपाईँको दुई हजार मुनि जान थाल्यो भने त बढाउनेवालालाई पनि गाह्रो हुन्छ क्या त्यो पार्ट पनि हेर्नु किन अलिक बिस्तारी यो प्यारिक गर्नु त मान्छेले ए भर एकदम इरिटेट भएर सस्तोमा सेयर फ्याक्छ क्या किनभने फेरि अहिले नै तपाईँको चैत मसान्द नआउने अहिले नै तपाईँको उन्नाइस सय मुनि जानलाई उनीहरूले पनि कन्ट्रोल गर्न सक्दैन क्या उनीहरूले त उनीहरूले अल्टिमेटली त अहिले एक लेभलमा आएर चैत मसान्त अन्त अन्त्यतिर झारौँ होइन झारौँ त्यहाँबाट उनीहरूलाई फेरि उठाएर लिएर जान सजिलो हुन्छ नि त तर अब अहिले नै तपाईँको दुई हजार मुनि आउन थाल्यो नि त त्यो त फेरि मान्छेले होइन उन्नाइस सय कुरा थाल्छ क्या त्यहाँ फेरि अरू बाहिरहरूले बोलाउनु गाह्रो हुन्छ क्या त्यस कारण अहिलेको स्टेट मैले देख्न एकदम स्लोली झारा जस्तो गर्ने आशे आश देखा बिस्तारै चाहेर चाहिँ यो किन ठिकै छ नि बरु बरु टाइम लियोस् केही फरक पर्दैन कि तपाईँको यसरी उनीहरूले त्यसरी चाहिँ उनीहरूको स्ट्राटेजी हो कि जस्तो मलाई त्यो लाग्छ सरले चाहिँ यो सोचे सम्झे सूचक झरेको हुन सक्ने आकलन गर्दै गर्दाखेरि चाहिँ तपाईँले के देख्नुभएको छ ठिकै हो दिप्सले भने जस्तै अहिलेको बजारलाई एउटा रेन्जमा राख्न खोजिरहेछन् क्या अब अलिकति ठुलो अङ्क घट्यो भने पनि त्यहाँ अलिकति बाई बस्दिने होइन अनि अलिकति बढ्न पनि नदिने ठुलो अङ्कले भनेपछि एउटा रेन्जमा बसेर चाहिँ कारोबार गरिरहेको जस्तो चाहिँ देखियो अब अहिलेको अवस्थामा यो मसान्त अगाडि चाहिँ अलिकति जसको पनि यो लोन लिएर कारोबार गरे हुन्छन् उनीहरूलाई चाहिँ पैसा निकाल्नु पर्ने हुन्छ त्यस्ता लगानीकर्तालाई अलिकति प्यानिक बनाउन पनि जबसम्म यो पैसा आउने दिन हुन्छ नि त्यो बेलासम्म पनि अलिकति प्यानिक हुन् होइन सस्तोमा सेयर बेचुन् भन्ने हिसाबले पनि अहिले चाहिँ बजारलाई एउटा रेन्जमै राखिरहे जस्तो चाहिँ देखियो त्यो कारणले अब लगानीकर्ताहरू त अहिले एकदमै प्यानिक भइसकेको अवस्था छ अब सीमित कम्पनीहरू बढिरहेछन् अलिअलि केही होइन त्योभन्दा बाहेकका कम्पनीमा लगानी गर्ने लगानीकर्ता त अहिले त भनौँ न जहिले किने पनि स्टप लस गर्नुपर्ने अथवा चाहिँ घाटामा होल्ड गरेर बस्नुपर्ने अवस्था चाहिँ देखिरहेछ त्यो कारणले अब जति लङ टाइम कुर्नु पऱ्यो लगानीकर्ता त्यति धेरै प्यानिक हुँदै जाने हो हुँ होइन अब सर्ट टर्ममै बरु ठुलै लस भए पनि फेरि बजार बढिदियो भने चाहिँ त्यहाँनिर लगानीकर्ता त्यति धेरै टाइम प्यानिक हुनु पर्दैन तर यो भनेको चाहिँ अलिकति स्लो पोइजन टाइपको के अब आज थोरै घट्ने जस्तो आज छ सात अङ्कसम्म घटेको थियो फेरि लास्टमा एक अङ्क मात्रै घटेर बन्द भयो होइन त्यो हुँदाखेरि चाहिँ अब जुनमा चाहिँ खेलाडी लाएछन् त्यस्ता कम्पनीहरूको प्राइस घटेको छैन तर जुनमा लाएको छैनन् हामी आफ्नै अध्ययन गरेर अलिकति भनौँ न टेक्निकली फन्डामेन्टल्ली राम्रो कम्पनी भनेर किन्ने लगानी गर्दा त्यस्ता लगानी गर्दा चाहिँ अलिक प्यानिक भइरहेको जस्तो देखिरहेको छ किन भन्दा खेलाडीलाई आएको कम्पनीहरूमा चाहिँ लास्टमा गएर पनि प्राइस तानिरहेको अवस्था चाहिँ देखियो होइन अब बजार सानो अङ्कले घट्दाखेरि त उनीहरूलाई पनि अलिकति त्यो तान्न चाहिँ सजिलो भइरहेछ चा। अब दिनभरि चाहिँ अलिकति सेलिङ गर्ने अथवा चाहिँ प्यानिकै बनाएर राख्ने मार्केट अनि लास्ट आवरमा आएर चाहिँ तानेर चाहिँ अलिकति हाईमा चाहिँ क्लोज गर्ने जस्तो चाहिँ देखिरहेछ अहिलेको बजार अलिकति यहाँ सचेत लगानीकर्ताहरूले त यो हो यस्तो हुँदैछ मार्केटमा यस्तो खेल खेलिँदैछ भन्ने कुराखेरि बुझ्न सक्छन् कि सक्दैनन् के छ होइन त्यो त्यो बुझ्न सकिन्न किन भन्दा त्यो हो कि होइन भन्ने त कन्फर्मेसन त छैन नि त होइन अब खेलाडीहरूले पनि अहिलेको बजारलाई चाहिँ भनौँ न अब यो बढ्न नसक्ने भएर अलिकति यो लेभलमा कारोबारै नगरौँ भनेर बसे पनि हुनसक्छ होइन अब यही नै हो भन्ने चाहिँ देखिँदैन बजारमा होइन भोलि के हुन्छ भन्ने कुरा आजको बजारले देखाउन अलिकति गाह्रै हुन्छ होइन भोलि घट्न पनि सक्छ बढ्न पनि सक्छ त्यो स कसैलाई पनि थाहा हुँदैन होइन भोलिको बजार भनेको भोलिको नै हुन्छ त्यो ने ले अब अहिलेको अवस्थामा चाहिँ ल बजारको एउटा ट्रेन्डलाई फलो गर्ने हो ट्रेन्डलाई फलो गर्दाखेरि चाहिँ बजार अलिकति डाउन ट्रेन्डमा नै छ डाउन ट्रेन्डमा हुँदाखेरि ओभरअल साइकोलोजी हेर्ने हो नि त लगानीकर्ताले भनेको ओभरअल बजारमा लगानीकर्ताको साइकोलोजी के छ होइन सेन्टिमेन्ट कस्तो छ अब सेन्टिमेन्ट नै डाउन छ भने बजार बढेर जाला भन्ने चाहिँ सोच्न सकिँदैन तर त्यो सेन्टिमेन्ट डाउन गर्नलाई चाहिँ प्लेयरहरूले चाहिँ त्यहाँ खेलिरहेको हुन्छन् कि त्यो सेन्टिमेन्ट चाहिँ डाउन नै राखौँ होइन अनि एक एक लेभल अनि बड़ा बजार बढाइदियो भने त फेरि सेन्टिमेन्ट पोजिटिभ हुन थाल्छ त्यो खेल चाहिँ भइरहेको लगानीकर्ताहरूले अहिलेको यो बिन्दुमा आइसके पछाडि बजार घटो भन्नुभन्दा पनि आफ्नो सेयर जगाउनतर्फ चाहिँ लगानीकर्ताहरू केन्द्रित हुनुपर्छ अहिले सस्तोमा सेयर खोज्नको लागि चाहिँ धेरै प्रयासरत रहेका देखिन्छन् सक्रिय छन् जस्ता लगानीकर्ताहरू भन्दै गर्दा तपाईँले पनि अहिलेको बजार सोचे सम्झि यो अलिकति पेनिक बनाउनको लागि यो सिचुएसन क्रिएट गरिँदैछ कि भन्ने आशंका गर्दै गर्दा कुन कम्पनीमा के कसरी खेलाडीहरू लागेका छन् र कसरी चाहिँ स्याहार खोसिराखेका छन् भन्ने पत्ता कसरी लगाउन सकिन्छ त्यो त यस्तो हुन्छ म्याम त्यो त अब अब, अब तपाईँको के हुन्छ भन्दाखेरि त्यो त ठ्याक्कै हुँदैन म्याम बेग्ला बेग्लै ग्रुपले बेग्ला बेग्लै चलाइराखेको हुन्छ होइन किन मेन अहिलेको कुन कम्पनी के चलाइरहेको भन्दाखेरि पनि कस्तो अहिलेको चिज तपाईँले जे किन पनि घाटा लाग्छ क्या म्याम हामीले अब जस्तो अब जस्तो मैले भने अझै फ्रेङ्कली पर्दाखेरि मैले मैले अब जस्तो जस्तो यो घटिरहेको बेला बेलामा चाहिँ बढ्ने बेलामा चाहिँ कस्तो खालको स्ट्राटेजी बनाउने भने डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटीहरू युज गरिरहेको हुन्छ मैले अघि अघि नै हामीले कुरा गरेँ अनि म हरेक हरेक चाहिँ अब कुनमा कुन सेक्टर अथवा कुन चाहिँमा कुन चाहिँ स्ट्राटेजी मिल्छ भनेर चाहिँ एभ्री डे अब जस्तो घट्ने नै हो अहिले जुन कि पनि घट्ने हो भने म दस किताब पनि आज आज यो स्टक ट्रेन्डिङमा छ यो किन दस किताबमा घाटालाई पनि सय रुपियाँ घाटालाई त खासै केही फरक पर्दैन तर त्यो ज्ञानले पछि बजार बढ्ने बेलामा ठ्याक्कै आफू रेडी भएर बस्न सक्यो भने त दुई चार पैसा कमाइन्छ भनेर चाहिँ भनेर चाहिँ म त्यसरी गरिरहेको हुन्छु होइन तर अब उनीहरूले अब कसो अब कस्तो के उदाहरणलाई पिपिएलकै कुरा गरौँ न तपाईँको अब माइनसमा गयो पछि तान्थ्यो क्या अन्त तपाईँको ठ्याक्क त्यो त्यो भन्ने अलिक स्थिति नै छैन क्या उनीहरू त अलिक अलिक डेफिनेटली आफ जस्तो भनौँ अब कस्तो हुन्छ नि यो भनेको त कस्तो हुन्छ नि अब हामी आफ्नो स्ट्राटेजी बना बनाएर त्यो कसरी रिभिल गर्दै गर्दैन कि उनीहरूले त्यो चेन्ज पनि उनीहरूले कुनै पनि कुन बेला के चेन्ज गर्छ जस्तो अझै अझै क्लियरली भन्नु भन्नुपर्दाखेरि इन्सुरेन्सवालाको आफ्नै आफ्नो छुट्टै स्ट्राटेज छ क्या इन्फ्लुएन्स त बढेकै छैन नि त तर त्यही पनि उनीहरूले आफ्नो अब कतिसम्म किन्ने के किन्ने भन्ने स्ट्राटेजी हुन्छ होइन जस्तो अब कतिपय के हुन्छ भने लसैमा हो जस्तो मानव कुनै इन्सुरेन्स कम्पनी किन्छ ठिक छ अब मलाई दस पर्सेन्ट लस होस् म फेरि थप्छु भन्ने होला नि त अनि त्यस कारण बेलुका बेलुका कोही एक्लिएसनमा होला होइन कोही अब दिनका दिन ट्रेडिङ गर्ने चाहिँ हिसाबले हुन्छ तर ठ्याक्कै यही चाहिँ गर्छ भन्ने त छैन तर आज चाहिँ जुनमुखी मुख्य कुरामा चाहिँ अब अब फेरि कसरी अब यो लघुवीत अस्ति बेस घटेको थियो आज उठाइदियो झ्याको त्यो चाहिँ राखेको स्थिति अब जुन हिसाबले अब लघुवित आज अलमोस्ट मेरो विचारमा दस दिनपछि मात्रै चलेको होला क्या तर त्यो दस दिनसम्म त उनीहरूले प्यानिक गराएर उठाए नि त अनि त्यस अब उनीहरूले ठ्याक्क त्यो स्ट्राटेजी भनेको कुरा कसरी रिभिल गर्दै गर्दैन क्या किनभने मैले एकोमोडेसन गरेसो मान कि मैले तिन सयदेखि तिन सय दसको रेन्जमा एक म भन्दै भन्दिनँ क्या मैले कहाँ मैले कुन कम्पनी कुन कम्पनी होइन कुन कम्पनी कसरी बनाएँ त्यो भन्दै भन्दिनँ क्या जब मलाई अब अब मैले तिन सयदेखि तिन सय दसको रेन्जमा उठाएँ त्यसपछि मात्रै उसले बढाउने बेला मात्रै ल म यो हुन्छ यो कारणले हुन्छ त्यसपछि मात्रै उसले रिभिल गर्न थाहा सरले भन्दाखेरि अलिकति झन् जोखिम देखियो नयाँ लगानीकर्ताहरू कसरी फस्दैछन् भन्ने कुरा अलिकति स्केच गर्न सकिन्छ यहाँनिर सरले भन्नुभएको छ कुन खेलाडी कसरी लाग्दैछ र कसरी सेयर उठाउँदैछ भन्ने कुरा थाहा पाउन सकिँदैन भन्नुभएको छ अब यहाँ बजारमा सबै खालका लगानीकर्ताहरू छन् कतिपय अवस्थामा आफ्नो सेयर खोसिएको भन्ने पत्तै नपाएको स्थिति छ अब यसरी जोगिन चाहिँ के गर्ने त होइन यो जोगिन भनेको त अब तपाईँको लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो होइन ट्रेड गर्ने हो भने एकदम प्रफिट पनि एकदम सर्ट राखेर चाहिँ ट्रेड गर्नुपर्छ चा, र स्टप लस पनि राख्नुपर्छ होइन अब ट्रेड गर्दाखेरि भनौँ न बजारमा अलिकति धेरै चलिरहेको अथवा प्लेयर आइरहेको कम्पनी किन्ने भन्दा पनि त्यस्तो कम्पनीमा त कहाँ गएर फेरि उसले चाहिँ सेलिङ स्ट्राटेजी बनायो हुन्छ थाहा हुँदैन हामीलाई होइन अब आज ल घटिरहेको कम्पनी बेलुका तान्दियो भन्दामा भोलि पनि तान्छ भन्ने त हुँदैन नि त के त भोलि बेच्नको लागि उसले लास्टमा तानेर राखेको पनि त हुनसक्छ uh -huh. होइन अब कतिपयमा चाहिँ लगातार नै तानेर पनि लैरहेको छ अब पछिल्लो हामीले उदाहरणहरू हेर्दाखेरि यो जियुएफएलकै उदाहरण हेर्न सक्यो होइन उसको पनि नौ सय साढे नौ सयसम्म चाहिँ प्राइस पुराएको थियो होइन अहिले पिपिएल त्यस्तै देखिरहेको छ तर उसले कहाँ गएर सेलिङ दिन थाल्छ भन्ने कुरा त कसैलाई पनि थाहा हुँदैन नि त उसले चाहिँ सेलिङ गरिरह्यो होला त्यहाँ माथि लगेर चाहिँ उसले चाहिँ छोडिदियो ल त्यो स्टकबाट हात उठाइदियो भनेदेखि त त्यहाँ अरू जो पनि किन्न गएको थिएँ उसलाई त यदि प्राइस सर्किट लाएर घट्ने हो भने उसको खातामा आउने बेलासम्म तिस पर्सेन्टसम्मको लस भइसक्यो हुनसक्छ होइन त्यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्छ अब अलिकति यस्तोबाट चाहिँ बस्ने हो भने चाहिँ सकेसम्म एकदमै धेरै प्राइस बढिसके स्क्रिप्टहरूमा भन्दा पनि अलिकति धेरै नबढेको होइन धेरै प्राइस नबढेको र एउटै रेन्जमा चाहिँ बढी कारोबार भइरहेको कम्पनीहरू चाहिँ लियो भने त्यो एउटै रेन्जमा भनेको सबैको प्राइस लगभग लगभग त्यही एउटै प्राइसको रेन्जमा परे हुन्छ होइन त्यो कारणले त्योभन्दा तल चाहिँ जानलाई चाहिँ अलिकति रोक्न सक्छन् त्यस्तो कम्पनीहरू चाहिँ हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई यहाँ सपोज मानौँ निरन्तर रूपमा कुनै एउटा कम्पनीको सेयर मूल्य घटिरहेको राखेको छ अब त्यो कम्पनीको कौ, सेयर होल्डर चाहिँ एकदमै धेरै पेनिक भएको स्थिति छ आज पनि घट्याछ भोलि पनि घट्याछ निरन्तर रूपमा छ बढ्ला भन्नु आशा बढ्दैन तर अन्तिममा आउँदाखेरि होइन यसै भएन झनै घट्ने रहेछ झन तल्लो मूल्यमा पनि मैले प्राप्त गर्न सक्छु भनेर बेचेको भोलिपल्ट नै फेरि बढ्न सुरु गर्छ त्यसरी चाहिँ धेरै लगानीकर्ताहरू फसेको देखिन्छ अब यो आशा गर्दा गर्दै फेरि निराश हुनुपर्ने सिर्जना चाहिँ लाई कसरी चाहिँ रोक्न सकिन्छ के त्यो फिलिङ्सलाई कन्ट्रोल गरेर भनेको त ठुलाको खेल नै त्यही हुने हो जस्तो टेक्निकल हेर्नेलाई कसरी चाहिँ सेयर खोज्ने त भन्दाखेरि उसले स्टप्लस धेरैको अब टेक्निकलले त एउटै स्टप्लस पोइन्ट देखाइरहेको हुन्छ नि त होइन अब त्यो स्टप प्लस पोइन्टबाट चाहिँ बजार तल झार्दा कम्पनीको प्राइस तल झारदेपछि त उनीहरूको स्टप प्लस आउँछ होइन त्यो अब त्यस पछाडि त्यही पोइन्टबाट चाहिँ उनीहरूले किनेर चाहिँ बढाइदिन सक्छन् अनि लगानी के लाग्छ मैले बेचेको भोलिपल्टदेखि बजार प्राइस बढ्यो भन्ने लाग्ने हो त्यो कस्तो प्र्याक्टिकली कस्तो पनि हुन्छ भन्दा प्र्याक्टिकली चाहिँ मैले लगभग चाहिँ नौ सय दसको रेन्जमा हात्ती किनेँ हातु किनेँ होइन हातै किनेँ अनि अनि तपाईँ कसो अनि मैले त्यो जुन दिनमा नौ सय दसमा मैले हात किने बेलामा त्यसको लोएस्ट पोइन्ट भनेको एट हन्ड्रेड सिक्सटी सिक्स थियो क्या ठिक छ होइन आठ सय एट हन्ड्रेड सिक्सटी सिक्स थियो मैले नौ सय दसमा किने अनि मेरो नर्मल्ली ट्रेडर स्ट्राटेजी कस्तो हुँदैन मैले आज चाहिँ अब त्यो दिनको लो कति हो त आठ सय आठ आठ से एट हन्ड्रेड सिक्सटी सिक्स भन्दा बिलो क्लोजिङ भयो भने चाहिँ म स्टप लस गर्छु भन्ने प्लान हुन्छ क्या अनि अब मैले किनिसकेँ किन मैले डेफिनेटली बढ्छु भनेर किन्ने हो नि त होइन त्यो अनि तपाईँको त्यो घट्दै घट्दै गयो क्या अनि घट्दै गर्दै गइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो अनि त्यसको बिलो क्लोजिङ आएपछि ला म मैले त्यो सुर उनीहरूले सोरेर अनि त्यसपछि कुदाउने गर्छन् त्यस्तो गरेर गर्छ पक्कै पनि अब बजारमा चाहिँ धेरै जस्तो लगानीकर्तालाई सेयर खरिद गर्नलाई सजिलो छ बिक्री गर्नलाई गाह्रो छ भन्ने कुराहरू सुनिन्छ अब यस्तो स्थिति चाहिँ किन आउँछ बिक्री गर्न गाह्रो भनेको त त्यो आफ्नो क्लियर स्ट्राटेजी नभएर हो होइन अब जस्तो भनौँ न बजारमा अलिकति बढी भनेको चाहिँ एउटा एक्सपिरियन्सले पनि काम गर्छ होइन त्यसमा हरेक जति धेरै ट्रेड गर्दै जान्छ उसलाई चाहिँ त्यति धेरै ज्ञान हुँदै जान्छ उसले गरेको त्यो गल्तीहरूलाई चाहिँ उसले चाहिँ एड गरिराख्नुपर्छ त्यो गल्ती चाहिँ सकेसम्म नदोरियोस् भन्ने कुरा हो अब किन्नलाई त जुन प्राइसमा किन्दै नै भयो बेच्नलाई त प्रफिट भएपछि बेच्नु पऱ्यो नि त होइन मेन हाम्रो बजारमा लगानी गर्नु को उद्देश्य भनेको त नाफा कमाउनु हो होइन अब कहाँ गएर बेच्ने त भन्दाखेरि आफ्नो टार्गेट चाहिँ सेट गर्नु पऱ्यो अब कतिपय खेलाडी लागेको कम्पनीमा होला अहिले हामीले कुरा गरे जस्तै स्टप स्टप्लस गराएर उनीहरूले तानेर लैजान सक्छन् होइन त्यो त्यस्तोलाई चाहिँ बुझ्नु पऱ्यो त्यो कारोबार चाहिँ नर्मल्ली चाहिँ कारोबार भइरहेछ कि कसैले चाहिँ जबरजस्ती त्यहाँ प्राइस घटाउन खोजिरहेछ अथवा कुनै कम्पनीमा चाहिँ जबरजस्ती प्राइस बढाउन खोजिराखेको छ कि होइन बढ्दाखेरि पनि म यति पर्सेन्ट आएपछि चाहिँ म चाहिँ एक्जिट गर्छु भन्ने एउटा प्लान चाहिँ सुरुमै लिएर छिर्नुपर्छ जस्तो लाग्छ त्यो भयो भने चाहिँ मान्छेलाई बजार घटे पनि बढे पनि खासै त्यसले प्यानिक बनाउँदैन घट्दाखेरि पनि म यतिसम्म चाहिँ मेरो लस चाहिँ बेहेर्न सक्छु त्योभन्दा बढी लस हुन थाल्यो भने चाहिँ म बेचेर निस्किन्छु भनेर प्लान बनाउनु पऱ्यो भनेदेखि बढ्दाखेरि पनि यति प्रफिट भयो भने चाहिँ मलाई पुग्छ यो चाहिँ यो स्क्रिप्टबाट अरूले पनि प्रफिटको अमाउन्ट भनेर छोड्न सक्नु पऱ्यो त्यो भयो भने चाहिँ अलिकति डिसिप्लिनमा बस्न सक्यो भने चाहिँ धेरै गाह्रो पर्दैन जस्तो लाग्छ मलाई चाहिँ तपाईँ पनि बजारमा जति पनि लगानीकर्ताहरू को गुनासोहरू सुनिन्छ खरिद गर्नलाई चाहिँ खरिद गरिन्छ बिक्री गर्ने बेलामा चाहिँ कसरी के गर्ने हो त भन्ने कुरामा अलमनिँदाखेरि चाहिँ बजारबाट लिन सक्ने लाभ चाहिँबाट चुकिरहेका चाहिँ लगानीकर्ताहरूबाट गुनासो आउने गरेको छ बजारमा सेयर कसरी खोसिँदैछ र आफूले नाफा लिनबाट ना कसरी वञ्चित हुँदैछ भन्ने कुराको जानकारी लगानीकर्तामा नहुँदा बजारबाट आउने लाभबाट पनि लगानीकर्ताहरू पछि परिरहेका छन् भनिन्छ बजारबाट नाइन्टी पर्सेन्ट लगानीकर्ताहरूले गुमाउँछन् भने टेन पर्सेन्ट लगानीकर्ताहरूले मात्रै कमाउँछन् यसो भनिराख्दाखेरि राम्रो आर्जन गर्ने क्षेत्रको रूपमा र राम्रो आर्जन गर्न सक्ने स्रोतको रूपमा पनि पुँजी बजारलाई लिने गरिएको छ यस्तो बेलामा स्मार्ट लगानीकर्ताहरूले कसरी सस्तोमा स्याहार खोज्ने त बजारबाट कसरी लिन सकिन्छ र महँगोमा बिक्री गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित भएका देखिन्छन् सोही भौमजी बजारको अध्ययन गर्छन् र इन्डेक्सहरू अनुसार अध्ययन गर्दै गर्दा लगानीकर्ताहरूको मनोभावनालाई बुझेर उनीहरूले लगानी गर्ने गर्दछन् त्यस्तो स्थितिमा आफ्नो सेयर कसरी बचाउने र कसरी जोगाउने र लाभ लिनबाट कसरी आफू अग्रसरता बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ लगानीकर्ता सचेत हुनुपर्छ यस्तै यावत विषयहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ तपाईँहरूसँग पनि यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ हामीहरूलाई हेर्दै गर्नुहोला पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला नमस्कार